लागि सोधिने प्रश्नहरूको साथमा उपस्थित भइसकेको छु। अब सुरुवात गरौँ। संविधान सभा र संविधान निर्माण। संविधान सभा र संविधान निर्माण। संविधान सभा निर्वाचन 2064। नेपालमा ऐतिहासिक रूपमा संविधान सभाको निर्वाचन मिति विक्रम सम्वत 2064 चैत्र 28 गते सम्पन्न भएको थियो। संविधान सभाबाट संविधान बनाउने परिकल्पना 2007 सालमा गरिएको थियो। राजा त्रिभुवनले संविधान सभाको निर्वाचन गर्ने घोषणा गरेका थिए, तर नेपालका राजाले त्यो घोषणा अनुरूप काम गरेनन्। जनआन्दोलन 2 को सफलतासँगै संविधान सभाको निर्वाचनलाई मूल राजनीतिक एजेन्डा बनाइएको हो। संविधान सभा निर्वाचनका लागि निर्वाचन आयोग 74 दलहरू दर्ता भएका थिए। संविधान सभामा 601 जना सदस्य रहने व्यवस्था गरिएको थियो, जसमा 240 सदस्य प्रत्यक्ष निर्वाचित र 335 प्रतिशत जना समानुपातिक निर्वाचन र प्रणालीबाट आएका थिए। नेपाली नागरिकहरूले मतदान गर्न पाउने उमेर 18 वर्ष रहेको थियो। उम्मेदवार हुन पाउने उमेर 25 वर्ष तोकिएको थियो। प्रत्यक्ष निर्वाचनतर्फ 9 दल सफल भएका थिए भने समानुपातिक निर्वाचनतर्फ 25 दल सफल भएका थिए। नेकपा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 121 सिट 50.41% र समानुपातिकतर्फ 100 सिट 29.28% जितेर देशको प्रमुख पार्टी बनेको थियो। नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ 37 सिट 22.79% र समानुपातिकतर्फ 73 सिट 21.14% जितेर दोस्रो ठुलो पार्टी बनेको थियो। संविधान सभाको निर्वाचनमा प्रत्यक्षतर्फ 61.7% र समानुपातिकतर्फ 63.29% मत खसेको थियो। यो संविधान सभाको निर्वाचनमा पुरुष 3578 जना र महिला 3368 जना गरेर जम्मा 3946 जना प्रत्यक्षतर्फको उम्मेदवार रहेका थिए। यो संविधान सभाको निर्वाचनमा 5701 जना समानुपातिक तर्फका उम्मेदवारहरू रहेका थिए। संविधान सभामा सर्वप्रथम निर्वाचित हुने व्यक्ति प्रकाशमान सिंह थिए। संविधान सभाको पहिलो निर्वाचनमा सबैभन्दा बढी मत ल्याउने उम्मेदवार डाक्टर बाबुराम भट्टराई हुन्। उनले 46,273 मत प्राप्त गरेका थिए। यो निर्वाचनमा सबैभन्दा कम मत ल्याएर विजयी हुने उम्मेदवार देवप्रसाद गुरुङ हुन्, जसले 1652 मत प्राप्त गरेका थिए। संविधान सभाको निर्वाचनमा प्रत्यक्षतर्फ 29 र समानुपातिकतर्फ 145 गरी 174 जना महिला विजयी भएका थिए। संविधान सभाको उपनिर्वाचन विक्रम सम्वत 2065 चैत्र 28 गते सम्पन्न भएको हो। पहिलो संविधान सभाले संविधान जारी गर्न नसकी मिति 2069 जेठ 14 मा अवसान प्राप्त गर्यो। समानुपातिक निर्वाचन। क्रमसङ्ख्या, राजनीतिक दल, सिट सङ्ख्या। 1. एकीकृत नेकपा माओवादी 100 सिट, नेपाली काङ्ग्रेस 73 सिट, नेकपा एमाले 77, मधेसी जनअधिकार फोरम 22, तराई मधेस लोकतान्त्रिक पार्टी 11, राष्ट्रिय प्रजातन्त्र पार्टी 8, नेकपा एमाले 8, नेपाल सद्भावना पार्टी 5, जनमोर्चा नेपाल 5, नेकपा संयुक्त 5, राप्रपा नेपाल 4, राष्ट्रिय जनमोर्चा 3, राष्ट्रिय जनशक्ति पार्टी 3, नेपाल मजदुर किसान पार्टी 2, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च 2, नेसपा आनन्दी देवी 2, राष्ट्रिय जनमुक्ति पार्टी 2, नेपाली जनता दल 2, नेकपा एकीकृत 2, दलित जनजाति पार्टी 1, नेपा राष्ट्रिय पार्टी 1, समाजवादी प्रजातान्त्रिक जनता पार्टी 1, पार्टी नेपाल 1, चुरे भावर राष्ट्रिय एकता पार्टी 1, नेपाल लोकतान्त्रिक समाजवादी दल 1, नेपाल परिवार दल 1 गरी जम्मा 335 सिट सङ्ख्या रहेको थियो। दोस्रो संविधान सभाको निर्वाचन। संविधान सभामा दलहरूको जस्तो दोस्रो संविधान सभाको निर्वाचन भनेको छ।
दोस्रो संविधान। पहिलो संविधान सभाबाट संविधान जारी हुन नसकेपछि दोस्रो संविधान सभाको निर्वाचन मिति 2077 मङ्सिर 4 सम्पन्न भयो। यस निर्वाचनमा 601 सिटमध्ये प्रत्यक्षतर्फ 105 सिट र समानुपातिकतर्फ 91 सिट गरेर काङ्ग्रेसले 196 सिट जिती पहिलो पार्टी बनेको थियो। नेकपा एमाले प्रत्यक्षतर्फ 91 सिट र समानुपातिकतर्फ 84 सिट सहित 175 सिट जिती दोस्रो ठुलो पार्टी बनेको थियो। एकीकृत नेकपा माओवादीले प्रत्यक्षतर्फ 26 र समानुपातिक निर्वाचनतर्फ 54 गरी 80 सिट जितेको थियो। यो निर्वाचनमा सबैभन्दा बढी मत ल्याई विजय हुने उम्मेदवार चाहिँ शेरबहादुर देउवा हुन्। उनले 23,920 मत प्राप्त गरेका थिए। सबैभन्दा बढी मत अन्तरले विजय हुने उम्मेदवार डाक्टर बाबुराम भट्टराई हुन्। यस निर्वाचनमा 2 स्वतन्त्र उम्मेदवारले विजय प्राप्त गरेका थिए। यस निर्वाचनमा सबैभन्दा बढी मताधिकार प्रयोग गर्ने जिल्ला डोल्पा रहेको थियो, जसमा 80.3% थियो मताधिकार प्रयोग भएको थियो। त्यसैगरी दोस्रो संविधान सभाको उपनिर्वाचन मिति 2071 असार 8 गते सम्पन्न भएको हो। संविधान सभाबाट संविधान निर्माण। नेपालको वर्तमान संविधानको नाम नेपालको संविधान राखिएको छ। नेपालको वर्तमान संविधान सभाबाट निर्माण गरिएको हो। नेपालको वर्तमान संविधान विक्रम सम्वत 2072 असोज 3 गते घोषणा गरिएको हो। घोषणा गरे लगत्तै यो संविधान लागू भएको छ। नेपाल संविधान सभाबाट संविधान निर्माण गर्ने 44औं मुलुक हो। संविधान सभाबाट सर्वप्रथम संविधान जारी गर्ने विश्वको पहिलो मुलुक फ्रान्स हो भने 43औं मुलुक चाहिँ ट्युनेसिया हो। वर्तमान संविधान सभाबाट मिति 2072 भाद्र 30 गते पारित भएको हो र यो संविधानको पक्षमा 507 जनाले मतदान गरेका थिए भने 25 जनाले चाहिँ यो संविधानको विपक्षमा मतदान गरेका थिए। संविधान सभाका 58 जना सदस्यले संविधान सभाको प्रक्रियामा बहिष्कार गरेका थिए। नेपालको संविधानलाई संविधान सभाका अध्यक्ष सुभाष नेमाङले मिति 2072 असोज 1 गते प्रमाणीकरण गरेका थिए। वर्तमान संविधान घोषणा हुँदा राष्ट्रपति डाक्टर बाबुराम भट्टराई यादव हुनुहुन्थ्यो। वर्तमान संविधान घोषणा हुँदा राष्ट्रपति डाक्टर रामवरण यादव हुनुहुन्थ्यो भने प्रधानमन्त्री सुशील कोइराला थिए। नेपालको संविधान 35 भाग 308 धारा 9 अनुसूची रहेका छन्। नेपालको संविधान सभामा 601 जना सदस्य रहने व्यवस्था रहे तापनि संविधान सभामा बहाल सदस्य सङ्ख्या 597 रहेको थियो, जसमध्ये 1 जना निलम्बित, 1 जना निधन र 2 मनोनित गर्न बाँकी रहेको थियो। यो संविधानको विपक्षमा मतदान गर्ने संसद 25 जना रहेका थिए। यी सदस्यहरू सबै राप्रपा नेपालका सभासदहरू हुन्। संविधान सभामा राजनीतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराई थिए। संविधान मसौदा समितिका अध्यक्ष कृष्णप्रसाद सिटौला थियो। वर्तमान संविधानको पहिलो संशोधन विक्रम सम्वत 2072 फागुन 16 गते भएको हो। पहिलो संशोधन धारा 42, धारा 84 र धारा 286 संशोधन समेत गरिएको थियो। ल, धन्यवाद।